हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो च्यानल अन्जनाज नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै मिठो सेवैको खीर रेसिपी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले एकदमै मिठो सेवैको खीर हामीले एकैछिनमा बनाएर खान सक्छौं। अनि अहिलेसम्म हजुरहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई माया गरिदिनु होला है त। अब हामी एकदमै मिठो सेवै बनाउनतिर लागौं। सेवै बनाउनको लागि चाहिँ मैले 1 चम्चा घिउ राखेको छु। त्यसपछि ड्राई फ्रुट्सलाई मैले मसिनो गरेर काटेर घिउमा रोस्ट गर्दै छु एकैछिन। ड्राई फ्रुट्समा चाहिँ मैले काजु र बदामलाई पहिला रोस्ट गरे एकैछिन। त्यसपछि अब मैले किसमिस राखेँ यसमा। एकैछिन रोस्ट गरिसकेपछि अब मैले यो ड्राई फ्रुट्सलाई निकालेर एउटा बलमा राख्दै छु। अब यही ड्राई फ्रुट्स रोस्ट गरेको घिउमा मैले सेवैलाई हाल्दै छु। सेवैलाई चाहिँ हजुरहरूले रोस्ट गर्दाखेरि 5-6 मिनेट रोस्ट गर्नु होला। सेवैलाई हजुरहरूले रोस्ट गर्दाखेरि लो हिटमा रोस्ट गर्नु होला। फेरि ग्यास ठुलोमा रोस्ट गर्नुभयो भने चाहिँ सबै डढ्छ चाँडै। रोस्ट गरिसकेपछि सेवैको कलर चेन्ज हुन्छ। 5-6 मिनेट भयो, सेवै रोस्ट भयो। अब दुधलाई हाल्दै छु। सेवै पकाउँदा हजुरहरूले दुध हाल्दाखेरि चाहिँ तातो दुध हाल्नु होला। सेवैमा 100 ग्राम सेवैमा मैले 1 लिटर दुध हालेको छु। अब यसलाई उम्लिन दिँदैछु म। अनि यता चाहिँ मैले 4-5 वटा सुकमेल, 2-3 वटा ल्वाङ र 4-5 गेडा मरिच खलमा राखेर कुट्दैछु। अब यता उम्लिँदैछ हाम्रो सेवै। 4-5 मिनेट उम्लिसकेपछि मैले यसमा अघि कुटेर राखेको धुलोलाई हालेँ। अब यसमा मैले नरिवल कोरेर हालेको छु 2-3 चम्चा जति। नरिवलले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ सेवैको। सेवै अलि लतक्क भएर पाकिसकेपछि अब चिनी राख्दैछु। चिनी चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्नु होला। चिनी राखेर एकैछिन उमालिसकेपछि अब मैले यसमा रोस्ट गरेर राखेको ड्राई फ्रुट्सलाई हालेँ। अब सबै चिज हालिसकेपछि 3-4 मिनेट मजासँगले उम्लिन दिने सेवैलाई। जति धेरै दुध मजासँगले पाक्यो त्यति नै मिठो बन्छ सेवै। एकदमै मिठो सेवैको खीर तयार भयो। अब मैले ग्यास बन्द गर्दैछु। हजुरहरूले पनि यसरी नै घरमा एकदमै मिठो सेवैको खीर बनाएर खान सक्नुहुन्छ। हस् त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरै हेरिदिनु भएकोमा।